संसार परिवर्तन गर्नका लागि तिमी अरू कोही बन्न आवश्यक छैन, तिमी जो हौ त्यो बन। योको अनको उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न स्रष्टाहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना लेखक, गीतकार, गायक भुवन शिवाकोटी चौघरे। उहाँले विशेष गरी कविता, गीत र हाइकुको क्षेत्रमा निरन्तर कलम चलाउँदै आउनुभएको छ। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्कार, स्वागत छ तपाईँलाई। धन्यवाद मिलनजी, नमस्कार। तपाईँको साङ्गीतिक तथा साहित्यिक यात्राको विषयमा अलिकति बताइदिनुहुन्छ कि? मेरो साहित्यिक यात्रा लेखन चाहिँ बाल कार्यक्रमको लागि मैले लेखेको 2042 सालबाट सुरु भएको हो। त्यो चाहिँ वासुदेव मुनाल दाईले चलाउनु हुने रेडियो नेपालको कार्यक्रमको लागि मैले कविताहरू लेखेर पठाउँथेँ। भलै मेरो त्यतिखेर कविता सिर्जनाको समय थिएन र आधिकारिक हिसाबले प्रकाशित पहिलो कृतिको अर्थबाट तपाईँलाई भन्दा चाहिँ 2049 सालमा रजहाँस भन्ने कविता सङ्ग्रह चाहिँ त्यो बानेश्वर क्याम्पसबाट प्रकाशित भएको थियो। मेरो पहिलो रचना प्रकाशित भएको सङ्ग्रह चाहिँ त्यो समय हो। त्यस पछाडि अब अहिले 2077 सालसम्म आइपुग्दा यो यात्रा मेरो निरन्तरता नै रहेको छ। साहित्य क्षेत्रमा भुवन शिवाकोटी चौघरे लेख्नुहुन्छ। हजुर, केही कथा छ चौघरेभित्र? चौघरेभित्रको कथा चाहिँ मिलनजी यस्तो रह्यो। हामी दोलखा, शिवाकोटीहरूको जन्मस्थान दोलखा हो र हाम्रो मूल थलो नै त्यही छ र त्यहाँनेरि हामीसँग लगभग 250-300 वर्ष पुरानो मल्लकालीन दरबार नै छ। शिवाकोटीहरूको आफ्नो व्यक्तिगत वंशभित्रको दरबार हो त्यो, र त्यो घरभित्र जन्मिएको अन्तिम पुस्ताको युथ हुँ म आज। र त्यो घर अलिकति जीर्ण भएको छ। ऐतिहासिक धरोहर र धार्मिक सम्पदाको हिसाबले पनि त्यो घर बढी चाहिँ महत्त्वपूर्ण र हाम्रो एउटा कुल परम्परा र आफ्नो कुल खानदानसँग जोडिएको कारणले पनि त्यो घरसँगको नाम जोडेर चाहिँ मैले चौघरे भन्ने उपनाम मेरो साहित्य र सङ्गीतको यात्रामा जोडेको हुँ। हालसम्म कतिवटा पुस्तक लेख्नुभयो? कुन कुन लेख्नुभयो? कस्तो कस्तो क्षेत्रमा आगामी दिनमा कलम चलाउँदै हुनुहुन्छ? पुस्तक लेखनको हिसाबले मैले विविध क्षेत्रहरूका विषयवस्तुलाई समेटेर कविता, कथा, मुक्तक, हाइकु लगायत सबै संरचना सिर्जनाहरूमा मैले लेख्छु। त्यसरी लेखेर जाँदाखेरि मेरो अहिले प्रकाशित सङ्ग्रहको हिसाबले यो हाइकु सङ्ग्रह छरिएका पाइला यो 7औं सङ्ग्रह हो यो, र 6वटा अरू कविता कृतिहरू प्रकाशित भएका छन्। प्रकाशोन्मुख कृतिहरू पनि मसँग थुप्रै पाण्डुलिपिहरू छन्। र विषयगत र विषयको हिसाबले हेर्दा चाहिँ मैले लेख्ने विषय भनेको एकै थरीको मात्रै नभएर समाजका विविध पक्षहरूलाई मैले समेटेर मेरा सिर्जनाहरूमा लेख्ने गरेको छु। प्रणयको गहिराई, हजुर, कविता सङ्ग्रह निकै नै मिठा मिठा कविताहरू, सुमधुर प्रेमिल कविताहरू भनौँ न, हजुर, त्यस्ता कविताहरू समावेश गर्नुभएको छ। एउटा कविता सम्बन्ध विच्छेद कवितामा चाहिँ सम्बन्ध विच्छेदभित्रका कथा व्यथा खोतल्ने प्रयास गर्नुभएको छ। हजुर, अहिले वर्तमान विश्वको तथ्याङ्कले पनि सम्बन्ध विच्छेदको दर निरन्तर बढिरहेको छ भन्ने देखाउँछ। हजुर, किन यस्तो भइरहेको छ? एउटा कविको दृष्टिले के देख्छ? यो सम्बन्ध विच्छेद कविताको सारांशको हिसाबले तपाईँलाई अलिकति व्याख्या गरेर मैले भन्दाखेरि चाहिँ अहिलेको विश्व एकदम फरक भइसक्यो। मान्छेहरू नितान्त व्यक्तिगत स्वार्थलाई मात्रै बढी प्राथमिकतामा राख्ने। अब हाम्रो पूर्वीय दर्शन र पश्चिमीय दर्शनमा अझ धेरै कुराहरू फरक छ। र पूर्वीय दर्शनमा हामी जुन सोसाइटीबाट हामी हुर्केर आएका छौँ, हामी चाहिँ बढी जसो प्रभावित पश्चिमी दर्शनहरूबाट भएका छौँ, जहाँनिर चाहिँ विवाह भनेको एउटा सम्झौता मात्रै हो भन्ने अर्थमा पश्चिमाहरूले हेर्छन्। हामी विवाहलाई बन्धनको रूपमा बुझ्छौँ र विवाह गरिसकेपछि 7औं जन्मको हाम्रो चाहिँ सम्बन्ध रहन्छ भन्ने हाम्रो पूर्वीय दर्शनले व्याख्या गर्छ। मुख्यतया चाहिँ आफूबीचको महत्त्वाकांक्षा, चुलिएर उठेको महत्त्वाकांक्षा र अहिलेको वर्तमान विश्वमा जसरी प्रविधि लगायत दुनियाँ कुराहरूमा जसरी फरक खालको चाहिँ विश्व अहिले बनिरहेको छ, त्यो विश्वमा आफूलाई त्यो प्रतिस्पर्धामा दौडाउने हिसाबले चाहिँ सम्भवतः आफ्नो बिचका रुचिहरू नमिल्दा, भावनात्मक हिसाबले समर्पणमा मिल्न नसक्दा, एक अर्काले आफू बिचमा चाहिँ त्यसलाई अन्डरस्ट्यान्डिङमा लान नसक्दाखेरिको सम्बन्ध चाहिँ वैवाहिक जोडीहरूमा बढी सम्बन्ध विच्छेदको अर्थमा गएको जस्तो लाग्छ मलाई। यो सम्बन्ध विच्छेद कविता शीर्षकको कवितामा पनि प्रायः त्यही परिवेशलाई समेटेर मैले चाहिँ के अरे कविता लेखेको छु। र त्यो कविताको मूल मर्मलामा तपाईँको भनेर हेर्दाखेरि विवाह गरियो, त्यो बिचमा आएपछि आफू बिचमा अन्डरस्ट्यान्डिङ गर्न सक्दैन। त्यहाँ कमजोरी पक्ष कसको छ, यी कमजोरीहरूलाई हामीले कसरी न्युट्रलाइज गर्नुपर्छ भन्ने कुरा पुरुष र महिला दुवैमा त्यो कुराहरूले खासै अर्थ नराखेर आफ्नो बिचको दम्भ र घमण्डको कारणले गर्दा
उनीहरूले आफू बीचमा एउटा भइरहेको सम्बन्धलाई अन्त गर्ने स्थितिमा पुग्छन्। तर अन्त गरिसके पछाडि त्यो अन्तको श्रृङ्खला चाहिँ कसरी जान्छ भन्दा फेरि उनीहरूले पुनर्विवाह गरेर कोही न कोहीसँग जीवनलाई व्यतीत त गर्नु नै पर्यो। तर पहिला नै असफल भइसकेको जीवन भोलि फेरि गएर सफल हुन्छ भन्ने अर्थ छैन। किनभने जहिलेसम्म हामी आफू बीचका कमी कमजोरीहरूलाई हामीले आत्मसात गर्न सक्दैनौँ हाम्रो सम्बन्धले निरन्तरता पाउँदैन। नितान्त रूपमा वैवाहिक जीवनसँग जोडिएको सम्बन्धलाई चाहिँ सम्बन्ध विच्छेदमा जोडेको छु। हुन त मित्रगत साथीहरूको हिसाबले हेर्दा पनि यो सम्बन्धको अर्थहरू त्यस्तै लाग्छ। तैपनि सम्बन्ध विच्छेद भनेको चाहिँ आधिकारिक रूपमै भइरहेको दम्पतिको बिचको रिलेसन चाहिँ टुट्ने अर्थमा भएको हुनाले मैले त्यसरी लेखेको हुँ। अर्को एउटा कविता छ पुरुषको आँसु। हजुर, पुरुषको आँसु कवितामा पुरुष रुनु हुँदैन भनेर चाहिँ सुरु गर्नुभएको छ। ऊ पुरुष हो रुन सकेन, उसले छेउमा गएर भनी हाँस्नु अघि तिमी रोएर हेर, त्यसपछि संसार हाँसेको देख्नेछौ आँखा अगाडि मायाको संसार, कोपिला फुल्ने खुसीको संसार, बुझ्नेछौ दुनियाँ, आँसु बग्ने पुरुषको मन कठोर हुन सक्दैन। प्रसङ्ग कस्तो हो भने स्वाभाविक रूपमा पुरुष अलिकति कडा आत्माको मान्छे हुन्छ भन्ने हाम्रो व्याख्या छ। ऊ पनि त मान्छे नै त हो, उसको पनि भावना हुन्छ। यस, त्यही कारणले गर्दाखेरि यो पुरुषको आँसु भन्ने अर्थ पनि त्यसैमा लगाएको। किनभने सामान्यतया समाजमा एउटा पुरुष प्रधान समाज भएको, अर्को कुरो चाहिँ अधिकांश कुराहरूमा कठोरभन्दा कठोर, चाहे युद्धको कुराहरूमा होस्, चाहे शारीरिक परिश्रमको कुराहरूमा होस्, बढी पुरुषहरू नै अग्रसर हुन्छन्। जब कमलो मन छ, कमलो भएको मान्छेहरू चाहिँ भोलि युद्धमा गएर विभत्स रूपमा कसैसँग चाहिँ काटमारको स्थितिमा जानु पर्यो भने पुरुषहरूले जान सक्दैन। जब कठोर दिल आफूलाई बनाउन सक्दैन, त्यसले परिवार सञ्चालन गर्न सक्दैन। किनभने हाम्रो त पुरुष प्रधान समाज हो नि त। त्यो कारणले गर्दा हाम्रो सामाजिक संरचना नै त्यसरी बनेर आएको छ कि पुरुष भनेको कठोर हुनुपर्छ। स्वाभाविक रूपमा कठोरता हो नै। आफू जन्मिएको बाउलाई, आफूलाई जन्माउने बाउलाई, आफू जन्मिएकी आमालाई पुरुषले गएर आगो लगाउने हाम्रो कल्चर हो नि। आखिर हुन त त्यो मृतदेह हो। जब कठोर दिल आफूसँग राख्न सकिँदैन भने, कठोर पुरुष हुँदैन भने आफ्नो बाबु र आमालाई कसैले आगो लगाउन सक्छ हामी परिकल्पना गर्न सक्छौँ? पक्कै पनि सक्दैनौँ। यस अर्थमा हेर्दा पुरुष कठोर हो। कठोर भएको कारणले गर्दा जब ऊ कोमल रूपमा आफूलाई व्याख्या गरेर आफ्नो मनलाई कमलो उसले बनाउँछ, स्वाभाविक रूपमा ऊ आँसु आउँछ। आँसु आउने मान्छेहरू दीर्घकालसम्म, लामो समयसम्म कठोर भएर रहन सक्दैनन्। त्यसकारण पुरुष र महिला बिचको अन्तर पनि सम्भवतः हाम्रो दर्शनमा यही कुराहरूलाई प्रष्ट रूपमा हामीले राखेका छौँ। त्यसो भने महिला चाहिँ कठोर हुनु हुँदैन? महिला कठोर हुनु हुँदैन। महिला वात्सल्य, महिला भनेको चाहिँ मातृत्वसँग जोडिएको विषय हो। स्वाभाविक रूपमा एउटा महिलाले सन्तान जन्माउँछिन्, त्यो सन्तानको दायित्व बाबुसँग भन्दा आमासँग बढी हुन्छ र आफ्नो रगत स्तन नै उनले पिलाएर बच्चाहरूलाई हुर्काउनुहुन्छ भने त्यो आमा कठोर हुने अनि ती बच्चाहरू त्यति अप्ठ्यारो स्थितिबाट गुज्रेर आउने गर्भको प्रसव पीडा, त्यस पछाडि जन्म समय पछाडिको त्यो बच्चाहरूलाई हुर्काउन गर्नुपर्ने आमाले गर्ने एउटा त्याग जुन छ, कठोर हुने हो भने आमाले त्यो मातृवात्सल्य आफ्ना सन्तानहरूलाई दिन सक्नुहुन्न जस्तो लाग्छ मलाई। त्यस अर्थमा यो पुरुषको आँसु भन्ने शीर्षकको कविता चाहिँ मैले त्यो अनुसारको लेखेको र यसमा यो कवितालाई अलिकति तपाईँलाई प्रश्न पारेर भन्दा पाठकहरूको समस्या मैले यो कुरालाई व्यक्त गर्दा चाहिँ कस्तो छ भन्दा पुरुष जबसम्म एकदम पानी परेपछि, उदाहरणको लागि त्यहाँ एउटा पानीको प्रसङ्ग पनि त्यो कवितामा उल्लेख छ। आकाशबाट पानी परेपछि डाँडा काँडाहरू एकदम खुल्ला हुन्छ। रोएपछि मान्छेले मनका सबै विकारहरू बाहिर निकाल्छ। विकार निकालिसकेपछि मनले आफूलाई स्वतः स्फूर्त रूपमा फ्रेस फिल गर्छ र मान्छेको अनुहारमा उज्यालो चमक देखिन्छ। हो, त्यसै कारणले गर्दा यो पुरुष आँसुभित्र चाहिँ जब एउटा मान्छे रुन नसकेर कठोर पीडाभित्र आफूलाई अभ्यस्त चाहिँ उसले एकदम गुम्स्याएर राखेको स्थितिमा उसलाई कुनै महिलाले रुनको लागि अभिप्रेरित गर्छिन्। तर त्यो पुरुषको अन्तर्मनले म रुनु हुँदैन भन्ने कठोरता उसले त्यसमा व्यक्त गरिरहेको हुन्छ। तर अन्तिममा यदि तिमी रुन सक्दैनौ भने तिमीले आफ्नो जीवनको अगाडिको बाटोलाई अग्रगमनमा तिमीले लिएर जान सक्दैनौ। यसर्थ तिमी रुनुपर्छ। तिमी रोएपछि तिम्रो अहिलेसम्म मनमा भएका जति पनि दुःख पीडा लगायतका विकारहरू छन् ती कुराबाट तिमी मुक्त भएपछि फेरि तिमी आफ्नो सहज रूपमा फर्किन सक्छौ। त्यसकारण तिमी पुरुष भए पनि रुनुपर्छ। एउटा परम्परागत हिसाबले पुरुष भएर रुनु हुँदैन भन्ने कुरा नराख। तिमीले जसरी पनि रुनुपर्छ भन्ने हिसाबमा त्यो कवितालाई चाहिँ मैले उल्लेख गरेको छु। र अन्तिममा त्यो कविताको सकारात्मक पक्ष भनेको पुरुष रोएर छोड्छ। रोइसकेपछि त्यो पुरुषभित्रको उसको जुन एउटा पीडा हो त्यो पीडा चाहिँ सकियो भन्ने अर्थमा मैले त्यो कवितालाई प्रयोग गरेको छु मिलनजी। अर्को पनि कविता छ प्रणयको गहिराई भित्रकै। हजुर, एकदमै मिठो छ। कवि पत्नीका सुस्केराहरू, त्यहाँ 2-4 वटा लाइन मलाई एकदम मन परेको छ है, म त्यो पढेर सुनाउँछु। हजुर। हरपल उसका आँखाहरू उदाङ्गो हुन्छन्, ओठ बाँधिएका हुन्छन्, चिया चिसो हुन्छ टेबलमा, देख्दैन चिया गिलासमा न्यानो खोज्दैन हो। हजुर। मेरा आवाजहरू भित्तामा ठोकिन्छन्, फर्कन्छन् र बिलाउँछन् मैसँग, तर ठोकिँदैनन् उनका कानका पर्दाहरूमा, बिलाउँदैनन् उनका मस्तिष्कमा, हलचल नगरी एकोरिरहन्छ, केरिरहन्छ, भेटिरहन्छ कागजमा जिन्दगीका अक्षरहरू। ओके। कविहरू किन यस्तो हुन्छ? कविता लेख्न बसेपछि या लेख्न बसेपछि सबै कुरा बिर्सिने,
यतिसम्म कि आफ्नो पत्नीका सुस्केरा गुनासा पनि नसुन्ने यस्तो कुराले परिवारमा समस्या आउँदैन? परिवारमा समस्या त आउँदैन। मलाई जहाँसम्म लाग्छ मेरो व्यक्तिगत परिवारले भन्नुहुन्छ भने मलाई यो कविता लेखनको र साहित्य लेखन गीत सिर्जनाको अवस्थामा मलाई पछाडिबाट एकदमै पुस गरेर इन्करेज गर्ने भनेकै मेरो श्रीमती हो, जसको कारणले गर्दा यी सबै आजसम्मका सङ्ग्रह लगायत मेरा 3 दर्जन गीतकार निर्माता पनि ऊ आफै हो। मलाई इन्करेज पनि उसैले गर्छ, मेरो व्यक्तिगत हिसाबले मेरो परिवारको कुरा जोडेर यहाँलाई भन्दा। तर अब अरूको परिवारमा सम्भवतः अब धेरैजसो साथीहरूको गुनासो पनि सुनिन्छ जो साहित्यिक कार्यक्रममा भेट हुनुहुन्छ। अब श्रीमतीहरूले तपाईँको श्रीमतीले चाहिँ गुनासो गर्नुभएको? मेरो त्यस्तो गुनासो छैन। मलाई उसले सपोर्ट नगरेको भए सम्भवतः मेरो अहिले फुल टाइम नै म कविता लेखेरै बसिरहेको हुन्छु, मैले अरू काम केही पनि गर्दिनँ। तर मलाई यदि उसले सपोर्ट नगरिदिने भने म त्यसरी अगाडि आउन सक्दिनँ। मैले पारिवारिक प्रसङ्गको कुरा थोरै यसमा जोडेँ। तर यसमा मैले भन्न खोजेको कुरा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कवि भनेको एउटा अन्तर्द्रष्टा हो र एउटा परिवेशलाई उसले जसरी बुझ्छ र त्यो परिवेशमा उसले आफ्नो भिजन जसरी व्यक्त गर्न खोज्छ नि त्यो व्यक्त गर्ने सिलसिलामा ऊ यति डुबेको हुन्छ कि तपाईँको अगाडि ल्याएर राखिदिएको चियाको ग्लासबाट त्यो चिया चाहिँ उठाएर उसले कुरामासम्म बिर्सेर ऊ आफ्नो शब्द र भावनामा त्यसरी भाव व्यक्त गरिरहेको अवस्थामा स्वाभाविक रूपमा घरको सबै कुराहरूबाट ऊ पृथक त रहन्छ नै रहन्छ। एकात्मक रूपमा ऊ जान्छ, भावनात्मक रूपमा एकान्त जान्छ। तर त्यति हुँदाहुँदै पनि अब कवि पत्नीहरूले राखिदिएको चिया खाएको छैन, हेर्दाखेरि चाहिँ अब एकदमै समाजको हिसाबले प्रतिष्ठाको हिसाबले पनि नहोला, आम्दानीको हिसाबले पनि दयनीय अवस्थामा कविहरू बसेका हुन्छन्। उनीहरूको ध्येय नै भनेको बस्ने हो, टेबलमा लेख्ने हो, जे मनाउँछ लेख्ने हो, कस्तो लेख्छन् के लेख्छन् त्यो कुरो भोलि पाठकहरूले गर्ने समीक्षा फरक पाटोमा रहला, त्यो फरक अर्थमा जोडिएला। तर त्यो सुस्केराको अर्थ चाहिँ ती सबै यावत कुराहरू देखेर पनि जति अगाडि पनि कलम र डट पेन भेट्यो कि एकान्तमा बस्यो कि अर्थात् कुनै कुराले उनीहरूलाई छोयो कि कुनै परिवेशले चाहिँ छोयो कि ती कुराहरूमा उनीहरूले आफ्नो शब्द रचनाहरू चाहिँ गर्न जोडिएर गएको हुँदा सबै कुराहरू छोडेर यसमा मात्रै केन्द्रित भएर देख्दाखेरि स्वाभाविक रूपमा परिवार भनेको त एउटा रथको 2 पाङ्ग्रा त श्रीमान श्रीमतीको रूपमा हामीले अर्थ नै लगाएका छौँ भने एउटा चाहिँ पाङ्ग्रा तपाईँको प्यारालाइज भएको स्थितिले त्यो स्थिर रूपमा बस्दा एउटा चाहिँ पाङ्ग्राले मात्रै समाज गतिशील भएर परिवार गतिशील भएर जान सक्ने स्थिति त छैन। तैपनि अब जो चाहिँ परिवारमा सहयोग गर्ने श्रीमतीहरू हुनुहुन्छ, जो परिवारमा सहयोग गर्ने श्रीमानहरू हुनुहुन्छ, यसको अर्थ कवि पत्नीको अर्थ कवि पुरुष पनि हो। किनभने कतिपय ठाउँमा महिला कविहरू पनि हुनुहुन्छ, उहाँको श्रीमानहरू नलेख्ने पनि हुनुहुन्छ, त्यहाँ पनि त्यो दुइटै अर्थ लाग्छ। भलै अब म चाहिँ आफू पुरुष भएको हुनाले मैले मेरो फिलिङ यसमा जोड्न खोजेँ होला, तर समग्रमा त्यो महिलाहरूको फिलिङ पनि हो। अर्को कविता सङ्ग्रह छ नच्यातिएको आकाश। हजुर, नच्यातिएको आकाशमा एउटा मिठो कविता छ, चिया पसलमा भेटेको देश। हजुर, त्यसमा वास्तविकता लेख्नुभएको छ। नेपालको हरेक चिया पसलमा चाहिँ प्रत्येक दिन बिहान या चाहिँ बेलुका चाहिँ देशको विषयमा कुरा भइरहेको हुन्छ, गम्भीर ढङ्गले एकदम शुद्ध भावनाले छलफल भइरहेको हुन्छ। उनीहरूले जति चिया पसलमा चाहिँ गफ गर्ने व्यक्तिहरूले जति पनि गम्भीर भएर आजको राजनीतिक दलहरूले नेताहरूले चाहिँ नसोचिदिएको हो कि देशको लागि भन्ने पनि कता कता फिल हुन्छ। के भन्नुहुन्छ, के हो समस्या वास्तवमा? यसमा चाहिँ कस्तो छ भन्दा चिया पसलको देश चाहिँ स्वाभाविक रूपमा तपाईँले अर्थ अघि भनिसक्नुभयो। बिहान सबैजना जुरुक उठेपछि वरिपरिको टोल जहाँ चाहिँ अब सार्वजनिक रूपमा चिया खाने होटलहरू छन्, प्रायः सबैजना ती जमघट हुन्छन्। राजनीतिक विषय विविध खालका समाजका मान्छेहरू जम्मा हुने ठाउँ हो। राजनीतिक नेतादेखि लिएर एकदम नितान्त रूपमा चाहिँ काम गरेर हिँड्ने श्रमिकहरूसम्म पनि एउटै समयमा एउटै थलोमा त्यहाँ चाहिँ विभेद रहित ठाउँ सामान्यतया दुनियाँमा संसार कहीँ छ भने त्यो हाम्रो परिवेशमा चाहिँ चिया पसल नै होला जस्तो लाग्छ मलाई। त्यहाँ राजनीतिक दलका ठुला मान्छेहरू पनि पुगेका हुन्छन्, श्रम गर्ने श्रमिक पनि पुगेका हुन्छन्, मध्यम स्तरका मान्छेहरू पनि हुन्छन्, समाजका सबै खालका मान्छेहरू जमघट हुने एउटा त्यो चाहिँ प्रतीक र बिम्बको रूपमा मैले चिया पसललाई उठान गर्न खोजेको हुँ त्यो कवितामा। र त्यसमा के छ भन्दा प्रसङ्ग त अब अहिले चिया पसलमा बसेपछि आजको दिनमा राजनीतिक, सामाजिक, आर्थिक यावत कुराहरू विकास निर्माणसँग जोडिएका सबै कुराहरू प्रसङ्ग बस्दा निक्लिन्छ नि। राजनीतिक नेतृत्वलाई बोलेका कुराहरू, समाजमा भइरहेका चाहिँ परिवर्तनका कुरा, ती सबै कुराहरू निक्लिएर जाँदा त्यही प्रसङ्गमा वैचारिक रूपमा पनि त्यहाँ अब प्रगतिशील विचारका मान्छेहरू अनि प्रजातान्त्रिक विचारका मान्छेहरू, अरू इतर विचारका मान्छेहरू पनि त्यो एकै ठाउँमा जम्मा हुने ठाउँ हो। तर एउटा त्यही विचारको लेगेसी बोकेर गएका नेतृत्वहरूले त्यही चिया पसलमा सामान्यतया एक दिन बिहानभरि ती सबै मान्छेहरू बसेको चिया पसलमा हाम्रो देशका वरिष्ठ नेताहरू गएर कम्तीमा ती चिया पसलमा चिया पिइरहेका मान्छेहरूको गुनासो सुनिदिने हो भने नि आफूले गरेका गल्तीहरू आजसम्म के छन्, हाम्रो के कारणले गर्दाखेरि आजको स्थितिमा चाहिँ हामी सफल हुन सकेनौँ र हामी आलोचनाका पात्र छौँ भन्ने कुरा नेतृत्वले राम्रोसँग बुझ्न सक्थ्यो। तर दुःखद विषय हो यो, हाम्रो राजनीतिक नेतृत्वले त्यहाँ यो र त्यो राजनीतिक नेतृत्वको कुरो रहेन। मैले बायस भएर आफू सिर्जना गर्ने हुनाले म बायस भएर कहिले पनि लेख्दिनँ र म सकेसम्म बायस भएर मैले नबोलौँ भन्ने मेरो चाहिँ चाहना सधैँभरि रहन्छ। लेखनमा जुन कुराहरू गलत देखियो, जुन कुराहरू आफ्नो मनलाई छोयो, ती कुराहरूलाई मैले उल्लेख गरेर जहिले पनि लेख्ने कोसिस गर्छु। राजनीतिक हिसाबले चाहिँ चिया
असलको अर्थमा नेतृत्वले सही रूपमा मार्गदर्शन दिन नसक्नु चाहिँ तल्लो स्तरमा भएका कुराहरू के छन्, पब्लिकले नेतृत्वप्रति कुन खालको चाहिँ सिम्पेथी दिन्छ वा कुन खालको आलोचना गर्छ भनेर नजरअन्दाज गर्नु र त्यो कुराहरूलाई इग्नोर गरेर सर्वेसर्वा म नै हुँ भन्ने अलिकति अहमता नेतृत्व वर्गहरूले देखाएको कारणले गर्दाखेरि पनि यो स्थिति आएको हो कि जस्तो चाहिँ मलाई लाग्छ मिलनजी। हाइकु पनि निकै लेख्नु भएको छ, निकै चोटिला चोटिला साना प्रेमिलहरू पनि मिठा छन्, चाहिँ सुन्दा टक्क मिठो लाग्नेहरू छन् होइन। यहाँ लेख्नु भएको रहेछ हाइकु, 3वटा हाइकु लगातार लेख्नु भएको छ। मेरो कमाई होइन तिम्रो आर्जन जागिरे स्वास्नी, हजुर ऊ अनपढ पढेकी रे श्रीमती सक्दिन बस्न, निरीह लोग्ने तरवारको धार जागिरे स्वास्नी। महिलाहरू हिजोको भन्दा आज अझ चाहिँ शक्तिमा आउँदै गरेको हो हाम्रो समाज। महिलाहरूको यस्तो छ, हाम्रो समाजमा चाहिँ अब पुरुष प्रधान समाज भयो, महिलाहरू जे भने थिचोमिचोमै परिएका हुन्, अहिलेसम्म परेकै छन्। र एउटा अलिकति फरक प्रसङ्ग चाहिँ कस्तो हुँदो रहेछ भने मिलनजी, प्रायः जसो एकाध केसहरू है 100मा 100% त्यस्तो छ त नभनौँ, तर 90% 95% भन्दा माथि चाहिँ प्रायः जसो बिहे गर्ने बित्तिकै अब मेरो श्रीमती भयो, भोलि छोराछोरीहरू हुन्छन्, मैले यिनीहरूलाई हुर्काउनुपर्छ, पाल्नुपर्छ, यो मेरो दायित्व हो भन्ने पुरुषले सम्झिन्छ। र एकाध केसको त मैले तपाईँलाई उदाहरण बताइसकेँ। तिनीहरूले आफूले कमाएर लिएर आएको चाहिँ मैले तँलाई ल्याएँ, कमाएँ, खुवाएँ भनेर प्रायः श्रीमतीप्रति त्यो कुराहरू व्यक्त गर्ने पुरुष मान्छेहरू एकदम कम हुन्छन्। यो एकदम यथार्थ कुरा मैले तपाईँसँग सेयरिङ गरेँ, नाम त म यसमा नजोडौँ। कतिपय महिला मान्छेहरू चाहिँ अहिलेको ट्रेन्डमा देखिएको केटी मान्छेहरू चाहिँ जब आफू आत्मनिर्भर बन्ने स्थिति रहन्छ, आत्मनिर्भर बनिसकेपछि घरभित्रै भए पनि उसले जसरी एउटा पुरुषले आफूले कमाएर लिएर आउँदाखेरि भएको जे जति कमाएर लिएर आउँछ घरमा श्रीमतीलाई दिन्छ, घरको व्यवहार यावत कुराहरू सञ्चालन गर्ने कुरा श्रीमतीले गर्छिन्। अधिकांश घरमा यो चलन छ। एकाध मान्छेहरूले आफैले राख्ला, श्रीमतीहरूलाई नियन्त्रणमा राख्लान्, त्यो पाटो फरक रह्यो। नभए घरमा भनेको जति शोषित पीडित उत्पीडित भने पनि श्रीमतीहरू घरमा सबैभन्दा अगाडि नै माथि नै हुन्छन्। मेरो बुझाइ, मैले देखेको कुरा सबै घरहरूमा प्रायः अहिलेसम्म देखेर आएको मैले जति पनि देखेँ, रेयर केस बाहेक। तर त्यसरी हेर्दाखेरि के छ भन्दा एउटा महिलाले चाहिँ जब आत्मनिर्भर हुनलाई ऊ आफू चाहिँ स्वरोजगार हुन्छन्, उनको आफ्नो कमाइ हुन्छ, त्यस पछाडि तपाईँले कहीँ त्यस्तो उदाहरण छ ल मैले आज यति कमाएर लिएर आएँ, लु यतिले तिमी घर खर्च चलाऊ भनेर कुनै श्रीमानलाई दिएको तपाईँले उदाहरण भेट्नुहुन्न। र त्यहाँ सबैभन्दा तितो यथार्थ यस्ता यो कुराहरूमा चाहिँ छ कि ती श्रीमतीहरूले चाहिँ मैले त तँलाई कमाएर पालेको छु भन्छ। यदि लोग्ने अनपढ छ, लोग्ने चाहिँ कमाइ छैन, उसको श्रीमान कमाइ विहीन मान्छे छ भने श्रीमतीहरूले त्यो वचन लगाउँछन्। सम्भवतः त्यो कुनै पनि पुरुषहरूको लागि, यहाँ लैङ्गिक विभेदको कुरा मैले जोडिनँ, त्यो पाटोबाट नहेर्न मैले अनुरोध गर्छु आम पाठकहरूको बिचमा। यदि त्यो अर्थ यहाँले लाउनुहुन्छ भने मैले क्षमा मागे सुरुमै, होइन। त्यो अर्थमा जाँदाखेरि के छ भन्दा आफूले कमाएका कुराहरूलाई प्रसङ्ग जोडेर श्रीमानसँग जोडिने बित्तिकै मैले कमाएँ, मेरो चाहिँ स्वावलम्बी कुरा नभए म मेरो सुरु गर्छु, यो मेरो कमाइ हो, मैले खाछु, तेरो मैले खाछु भनेर एउटा श्रीमतीले आफूले कमाएपछि भन्छन्। तर त्यही प्रसङ्ग मेरो कमाइ तैँले खाइस् भनेर एउटा पुरुषले भन्नु सक्दैन। हो, त्यो अर्थमा अहिले रोजगारको र आत्मचेतना महिलाहरूको चाहिँ अधिकारको कुराहरू बढी उठेको कारणले गर्दाखेरि पनि यो प्रसङ्गमा चाहिँ हाइकु मैले लेखेर त्यो यथार्थ हाइकु नै हो। मैले प्रसङ्ग त अब यहाँ जोड्न चाहिनँ। त्यो यथार्थमा श्रीमतीले आफ्नो श्रीमानप्रति बोलेको शब्द नै हो, मैले कमाएर मेरो बुढोलाई पालेको छु, जबकि उसको श्रीमान आफू पनि कमाइ छ। तर कुरा के छ भन्दा श्रीमानको कमाइ देखिएन, अर्थात् थोरै भयो। घरमा त उसले सपोर्ट त आफ्नो ठाउँबाट गर्ने कुरा त गरेको छ, तर श्रीमतीले बोल्दा त्यसरी बोलिन्। यो यथार्थता मैले भोगेको इतिहास र मैले सुनेको कुरा मैले हाइकुको रूपमा व्यक्त गरेको। गीत पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ? हजुर। कस्ता गीत लेख्नु? गीत मेरो यस्तो छ, मैले अहिले मेरो तपाईँलाई साँच्चै भन्नु भने 2टा लाइन पनि गुनगुनाइदिन सक्छु। कालापानी लिपुलेको कुरा आइसके पछाडि मैले गो ब्याक इन्डिया भन्ने एउटा राष्ट्रिय भावलाई समेटेर एउटा गीत लेखेँ। र संहिताको निर्वाचन पछाडि संहिता संरचनामा प्रदेश सरकारहरू गठन भइसकेपछि संहिताको विषयलाई लेखेर एउटा राष्ट्रिय गीत लेखेँ। त्यो मेरो प्राय टिभी च्यानलहरूमा बजिरहेका गीतहरू छन्। अहिले यो नेपालको नक्सा चेन्ज भएको अहिले पछिल्लो परिस्थितिले गर्दाखेरि सायद नक्साको कारणले गर्दा कतिपय अवस्थामा बजेको छैन, त्यसलाई मैले मोडिफाई गर्न बाँकी छ। त्योभन्दा बाहेक राष्ट्रिय गीतभन्दा बाहेकको कुरा चाहिँ गीत मैले फास्ट बिटका गीतहरू पनि लेख्छु, डान्सिङ बिटका गीतहरू पनि, अलिकति भावको हिसाबले वियोगान्त टाइपका गीतहरू, पुरानो चाहिँ नेपाली सङ्गीतहरू, नारायण गोपालको पालाको, भक्तराजको पालाको, अब इन्डियातिर हेर्ने भने हिन्दीमा चाहिँ 80-70तिरका फरक गीतहरू छन् नि, त्यसमा मेलोडी एकदम हुन्छ, भाव एकदम हुन्छ। तर अहिलेको जस्तो यो परिस्थिति र समयलाई टक्क अनुमान गर्यो 2 दिनको लागि खरे बाढी जस्तो चल्ने तरिकाको सिर्जना चाहिँ मेरा रहँदैनन्। त्यही हिसाबमा भन्दा तपाईँको मैले अब गीतकै कुरा गरिहाल्नुभयो। पहिलो एउटा गीत चाहिँ तपाईँसँग यी जोडेर भन्दाखेरि किन हुन्छ त्यसै उजेलो
आँखामा निन्द्र नपरी फुलको तलाउमा बिरहको तलाउमा मेटिएन मनको बह आँसु नझरी किन हुन्छ त्यसै उजेलो। यस्तो खालका गीतहरू छन् मेरा। एकदमै मिठो। सङ्गीतको केही क्लास पनि लिनु छैन, सङ्गीतको क्लास छैन। सङ्गीतको चाहिँ अलिकति पाटो तपाईँसँग मैले सेयर गर्दा के छ भन्दा मेरो मुहाहरू मफसलमै बसे पनि खास मेरो मुहाको समयमा गीत गाउने गीत बजाउने र परिवारभित्र छोरीचेलीहरूलाई त्यस्तो गीतको स्वतन्त्रता थिएन। तर मेरो मावलमा चाहिँ उहाँहरूलाई त्यो अलिकति मावली परिवार त्यस्तै भएको कारणले गर्दा अलिकति छुट थियो। र म सानो हुँदा हाम्रो यो असारे खेतीहरू लगाउँदा अब गाउँतिर पूजाहरू हुन्थे, जागरमहरू हुन्थे, त्यहाँनिर गीत गाउने एउटा परिपाटी थियो। रातभरि मादल बजाउने, नाच्ने, मारुनी नाच्ने, बालुन नाच्ने त्यस्तो बेला मैले पनि सानोमा देखेर आएको हो। अनि त्यो देखिसकेपछि मसँग सानैदेखि त्यो प्रभाव भयो। अनि त्यो सँगसँगै कस्तो छ भन्दा राजनीतिक मुभमेन्टको समय गएको हुनाले अखिलको वातावरण अलिकति बढेर गएको थियो। अब यो प्रसङ्ग मैले यहाँ जोड्न मिल्थ्यो कि मिल्दैन मैले भने। अब अखिलको वातावरण जोडेर जाँदा कतिपय चाहिँ चेतनामूलक हिसाबले अखिलका गीतहरू पनि त्यो अखिलको झन्डा फरर भन्ने एउटा गीत छ, मैले त्यो अरू बिर्सेँ, त्यति लाइन मात्रै मलाई याद छ। ती गीतहरू हामीले गाउँथ्यौँ सानो हुँदाखेरि। र कार्यक्रमहरूमा जाँदा नाटक मञ्चन गरिन्थ्यो। त्यो नाटकमा पनि आफू नाटक खेल्ने हुनाले नाटकको बारेमा पनि ती कुराहरू आउँथे र एउटा सङ्गीतको माहौलमा अलिकति चेतनाको हिसाबले अहिलेको भन्दा फरक वातावरण थियो क्या। जस्तै माओवादी द्वन्द्वको बेलामा प्राय चाहिँ अब जनवादी गीतहरू जसरी घन्किएर गए, पहिलाको समयमा पनि बौद्धल आउनुभन्दा अगाडि पनि हामी सानो भएको बेलामा त्यस्तै खालका गीतहरू जन्मिन्थे। अनि त्यो एक खालको चाहिँ दिमागमा त्यो गाइरहेको देखिसकेपछि आफूलाई पनि त्यो स्वाभाविक रूपमा लिगेसी चाहिँ त्यो चाहिँ अलिकति प्रभाव चाहिँ मुहाबाट बढी परेर आएको हो क्या। अनि त्यो कारणले गर्दाखेरि मैले गरेँ। तर आधिकारिक रूपमा मैले सङ्गीतको 2-3 महिना राष्ट्रिय नाचघरमा चाहिँ सिक्ने भनेर गएको, तर मेरो समय अनुकूल भएन, मैले त्यस पछाडि गर्न सकेन। अब जति सिकेको भने पनि नसिकेको भने पनि मेरो आधिकारिक कुरा चाहिँ त्यही हो। तर त्यसको प्रभाव चाहिँ मेरो यो सङ्गीत सिर्जनामा छैन। जब मैले गीत लेख्छु, गीत लेख्दै मेरा शब्दहरू जन्मिन्छन्, शब्द जन्मेपछि त्यसलाई लय बनाउँछु। अब बाजा साजा अहिले पहिलाको जस्तो आफूले बजाउनु पर्दैन, एरेन्जरकोमा लिएर गएपछि एरेन्जरले त्यो आफ्नो गीत अनुसारको स्केलमा चाहिँ टाइमिङ मिलाएर उहाँहरूले एरेन्ज गरिदिनुहुन्छ। त्यस पछाडि रेकर्डिङमा गएर चाहिँ रेकर्डिङ गर्ने हो। त्यस्तो छ। कार्यक्रमको अन्तिमतिर पनि छौँ। हजुर, आफ्नो कुनै रचना पढेर या गाएर सुनाइदिनुहुन्छ? गाउनुपर्छ भने एउटा अलग गाउँला है। रचना चाहिँ मैले यहाँको बिचमा एउटा प्रणयको गहिराई भन्ने कविता सङ्ग्रहबाट मैले यहाँ सुनाएँ। तर यो मैले छानेर गरेको चाहिँ होइन, यही अब शीर्षक नै यही छ। यही शीर्षक अन्तर्गतको अलिकति छोटो नै छ। म एउटा कविता यहाँको बिचमा सुनाउँछु है त। लामो प्रतीक्षापछि उत्तानो पल्टिएर स्वतन्त्र आकाश हेरिरहेको बेला हँसाइको आभास दिएर शून्यता खलबलाउँदै उसले घोप्टिएर अधर चुम्बन गरी निमेष भरमा हत्केलाले सूर्य छेके झैँ छायाको बादलमा उज्यालो आँखा छेकियो। म उसका आँखामा हराए। बादल भरिएका उसका नयनबाट अधरमा तप्लक्क आँसु खसे 2 थोपा आँसु। त्यो 2 थोपा आँसु नीलो महासागर भन्दा गहिरो आँसुमा खै कसरी डुबियो। त्यसपछि मजधारको प्रवाहमा हात थामिदिने ऊ भन्दा अरू कोही भेटिएनन्। पाखा लाग्न किनाराको चाहना कहिल्यै जिन्दगीमा भएन। यो समग्र कविता अब यहाँले कसरी बुझ्नु, अलिकति यो प्रसङ्गलाई चाहिँ म जोडौँ। यो चाहिँ मैले स्पेसली मेरो जीवन सङ्गिनीमा समर्पण गर्छु यो कविता। त्यो भित्र धेरै कुराहरू भए पनि मनपर्ने त हजारौँ होलान् नि, तर जोसँग विवाह बन्धनमा गाँसियो, जोसँग आफ्नो जीवनलाई चाहिँ व्यतीत गर्ने चाहना व्यक्त गरियो, त्यस पछाडि त्यो जोडिसके पछाडि हाम्रो पूर्वीय कल्चरमा अघि पनि त्यहाँनिर पुरुष पत्नीको सुस्केरा, पुरुषका आँसु लगायतका शीर्षकका कविताहरूमा र यो प्रणय गहिराभित्रका कविताहरूमा पनि धेरै प्रसङ्गहरू त्यस्ता छन्। अलि फरक प्रसङ्गलाई फरक तरिकाले मैले व्याख्या गरेको छु। त्यो प्रसङ्ग आएर हेर्दाखेरि यो कवितामा कस्तो भन्दा एक श्रीमती एक नारी ब्रह्मचारी भन्ने हाम्रो नेपाली उखान छैन, त्यो अर्थमा जाँदाखेरि चाहिँ कस्तो छ भन्दा जब विवाह भयो, विवाह भइसकेपछि मलाई मन पराउने, मैले मनपर्ने धेरै मान्छे भयो नि, मैले ऊभन्दा अन्त मेरो आँखा गएन। समग्रमा हेर्दाखेरि त्यति नै हो। यो कविताको सार संक्षेपभित्र हेर्दा त्यति नै हो। तर अब त्यसरी बुझ्दा पाठकले बुझ्नुहुन्छ बुझ्नुहुन्न, त्यो बाटो चाहिँ फरक छ। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हार्दिक धन्यवाद मिलनजी। म एउटा मफसलको सर्जक, दोलखा जिल्लाको पनि कालिन्चोक ग्रामपालिका, लगभग दुर्गम नै गाउँपालिका हो हाम्रो। त्यहाँ जन्मिएर अब मिडियाको पहुँचमा एकदम कम पुगेको मान्छे, लेखन सिर्जनाको हिसाबले तपाईँको
आधिकारिक रूपमा रचना प्रकाशित भएको समयले हेर्ने हो भने मेरो 30 वर्षको लगभग नेपाली साहित्य र सङ्गीतमा मेरो समय गुज्रिएको छ। त्यसमध्ये 7वटा सङ्ग्रह मसँग प्रकाशित छन्। अझै लगभग 2 दर्जनभन्दा बढी मसँग मेरा पाण्डुलिपिहरू नै तयारी अवस्थामा छन्। अब त्यो कहिले समयले साथ दिन्छ गरौँला। मफसलबाट आएको म त्यस्तो मान्छेलाई जनता टेलिभिजन, जनताको चाहिँ यति प्रख्यात टेलिभिजनमा कम्तीमा पनि मेरा यी पुस्तकका चर्चा जे जति सम्भव समयले दिए, यी समयले दिएका चर्चामा तपाईँले मलाई उभ्याएर जनता टेलिभिजनले एउटा नयाँ सर्जकको हिसाबले मलाई जुन मेरा कुरा मुखारबिन्दबाट मुखरित गर्ने अवसर जुन प्रदान गरिदिनु भयो, त्यसको लागि जनता टेलिभिजन लगायत आम जनता टेलिभिजनका दर्शक, तपाईँ प्रस्तुता मिलनजी लगायत जनता टेलिभिजन म्यानेजमेन्ट व्यवस्थापन परिवारभित्र सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो भुवन शिवाकोटी चौघरे। कार्यक्रम किताबका कुरा रेडियो जनता 89.1 मेगाहर्ज र जनता टेलिभिजनबाट सुनेर अनि हेरेर साथ दिनुभयो। तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला अनि सुन्दै गर्नुहोला जनता टेलिभिजन र रेडियो जनता। हवस् त, धन्यवाद, नमस्ते।